नमस्कार, हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रमको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको खजुरा गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रम हरेक महिनाको तेस्रो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रममा हामी खजुरा गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको खजुरा गाउँपालिकाले कृषि क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा 1 करोड बजेट छुट्याएको छ। इजरायली मोडलको बस्ती र कृषि क्षेत्रमा विशेष पहिचान बनाएको बाँकेको खजुरा गाउँपालिका ग्रिन सिटी निर्माणका लागि अगाडि बढेको छ। खजुरा गाउँपालिकालाई अन्न, तरकारी तथा मासुमा आत्मनिर्भर बनाउने उद्देश्यले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखिएको छ। पालिकाले किसानको समस्या र मागलाई पहिचान गरी उनीहरूलाई कृषि कर्ममा सहयोग पुग्ने गरी कृषि औजार, मल, बिउ, सिँचाइको व्यवस्थाका साथै प्राविधिक सेवा दिँदै आएको छ, जसका कारणले गर्दा अहिलेको अवस्थामा खजुरा गाउँपालिका अन्न र तरकारीमा पूर्ण रूपले आत्मनिर्भर बन्नतर्फ अग्रसर रहेको छ। बाँकेको खजुरा गाउँपालिका 2023 सालतिर कृषि कर्ममा ख्याति कमाएको इजरायलको मोडलमा बसालिएको बस्ती हो। यहाँ करिब 16,000 हेक्टर खेतीयोग्य जमिन छ। पालिकाले समग्र खजुरालाई नै ग्रिन सिटीको अवधारणामा विकास गर्नका लागि योजना बनाई सोही अनुसार काम सुरु गरेको छ। बाँके खजुरा 2 सीतापुरका गेहेन्द्र दिताल व्यावसायिक कृषि कर्ममा लाग्नु भएको अगुवा कृषक हुनुहुन्छ। करिब 15 वर्ष अघिदेखि परम्परागत रूपमा गर्दै आएको अन्न बालीको खेती छाडेर व्यावसायिक तरकारी खेतीमा लाग्नु भएको उहाँले बाँकेकै अगुवा र सफल किसानको परिचय बनाउनु भएको छ। व्यावसायिक तरकारी र फलफुल खेती गर्दै आउनुभएका उहाँ परम्परागत तरिकाभन्दा आधुनिक प्रविधिबाट खेती गर्दा फाइदा हुन सक्ने भएकोले पालिकाले किसानलाई आधुनिक प्रविधिसँग जोड्नुपर्ने बताउनुहुन्छ। पुरानो परम्परागत तरिकाले जुन खेती गर्ने हाम्रो प्रचलन थियो र त्यसलाई केही परिवर्तन गर्न एकदम आवश्यक छ अब अहिलेको उसमा, र यो त्यसलाई परिवर्तन गर्नको भन्नको कारण खास के भन्दा हामी सबै कुरो मान्छेबाट नै गर्नुपर्छ भन्ने कुरो गर्दाखेरि अलिकति असम्भव पनि छ र अस्थिलो पनि हुन्छ, लागत पनि बढ्न जान्छ। त्यसले गर्दा किसानहरू घाटामा जान्छन् र अब यसलाई अलिकति के छ भने यान्त्रिकरणको उसमा पनि जोड गरेर केही मेसिनहरूद्वारा यसमा काम गर्न पनि सकिन्छ। अब जस्तै अब यो तरकारीको लागि अब हामीलाई अति आवश्यक पर्ने जस्तै यो के भन्छन् मिनी टिलर जुन छ। अब मिनी टिलरबाट गोड्न समेत सजिलो र तरकारी लगाउने बारीहरू जोत्न पनि मिल्ने, गोड्न पनि मिल्ने यी साधनहरू भए। त्यसपछि अब सिँचाइको पनि अब उचित व्यवस्थापनको लागि सिँचाइमा अब थोपा सिँचाइ पनि छ, अब त्यसमा फहरा सिँचाइ पनि छ। अब हामीले यहाँ थोपा सिँचाइ र फहरा सिँचाइको त अहिले प्रयोगमा ल्याएका छैनौँ। त्यसमा पनि अब हामी त्यतातिर पनि लाग्नुपर्ने हुन्छ। त्यसमा के हुन्छ भने पानीको बचत हुन्छ, हामीले थोरै पानीले धेरै खेती गर्न सक्छौँ र बिरुवालाई आवश्यक चाहिने मात्र पानी त्यसमा बिरुवाले पाउँछ र खेती पनि राम्रो हुन्छ, उत्पादन वृद्धि हुन्छ। त्यतातिर पनि हामी उन्मुख हुन जरुरी छ। र अहिले अब जुन हाम्रो खजुरा गाउँपालिकाले हाम्रा यहाँ खजुरा गाउँपालिकाका किसानहरूलाई अब केही सजिलो होस्, अलिकति राहत होस् भन्ने किसिमले अब यो केही सिँचाइ सम्बन्धी खोलेको थियो र त्यसपछि यो मिनी टिलरको उसको लागि पनि खोलेको थियो। त्यसमा लगभग अहिले 105 जना जति मैले सुने अनुसार 105 जना जति किसानहरूले त्यो फर्म आवेदन भर्नुभएको रहेछ। त्यसमा उहाँहरूले त्यो 50% अनुदानमा पनि सहुलियत उसमा अब त्यो पाउनुहुनेछ। र त्यस्तै सिँचाइका कुराहरू छन्, त्यो सिँचाइमा पनि अब उहाँहरूले अब कति किसानहरूले अब पाउने हुनुहुन्छ। र खजुरा गाउँपालिकाले अहिले आएर अब यो कृषिमा अलिकति जोड दिइराखेको अवस्था छ किसानहरूलाई राहत होस् भन्नका लागि। र त्यसमा पनि अब यो हाम्रो गाउँ खजुरा गाउँपालिकामा के छ भने एउटा ग्रिन सिटीको अवधारणा आएको छ खजुरा गाउँपालिकाभरि नै। अब त्यो यदि ग्रिन सिटीको अवधारणा आएको पनि छ र त्यसको कार्यक्रम अझै मैले सुनेअनुसार हाम्रो अध्यक्षज्यूसँग सम्पर्क गरेर उहाँसँग बुझेअनुसार यो बिचमा कहीँ रोकिएको छैन। यसमा के भन्छन् सुरुको कार्यक्रम भनेको यो पाइलट
प्रोजेक्ट कार्यक्रम भन्ने छ त्यो यथावत जारी नै छ भन्नुभएको छ र त्यो अब यो कोरोनाको कारणले गर्दाखेरि अब उनीहरू जुन आफ्नो कार्यक्रम सञ्चालन गर्ने सञ्चालनकर्ताहरू यहाँ आउन नसकेको अवस्थाले त्यसमा अब फिल्डमा काम नभए तापनि अब त्यो जुन कानुनी कारबाही अनुसार कागजहरू मिलाउने काम के हो त्यो चाहिँ भइरहेको छ भन्ने बुझेको छु। त्यो यदि ग्रिन सिटीको अवधारणा हाम्रो खजुरा गाउँपालिकामा आएर पूर्ण रूपले लागू भइसक्यो भने यहाँका किसानहरूलाई धेरै राहत हुनेछ। त्यसमा सिँचाइदेखि लिएर प्राविधिकदेखि लिएर जग्गाको व्यवस्थापनदेखि लिएर हरेक कुरो त्यसमा पर्नेछन्। यसै गरी खजुरा 3 मनोकामनाका कृष्ण विक्रम केसीले 30 कट्ठामा व्यावसायिक तरकारी खेती गर्दै आउनु भएको छ। 12 वर्ष अघिदेखि टमाटरको खेती गर्न सुरु गर्नुभएको उहाँले नयाँ प्रविधिको प्रयोग गर्दा काम गर्न पनि सजिलो हुने गरेको र उत्पादन पनि बढी हुने गरेको बताउनुभयो। उहाँले गाउँपालिकाबाट थोपा सिँचाइ, मल्चिङ, कम्पोस्ट मल बनाउनका लागि आवश्यक सहयोग पाएको बताउनुभयो। मैले टमाटर खेती अहिले 15 कट्ठामा गरेको छु अनि स्क्वासको लागि 5 कट्ठा र बोडीको लागि 5 कट्ठा अनि फेरि भाँटा पनि 5 कट्ठामा मैले व्यावसायिक रूपले तरकारी खेती गर्दैछु। गाउँपालिकाले सहयोग भन्ने त मैले लिएको छु मल्चिङ र भर्मी कम्पोस्टको लागि पोहोर साल लिएको थिएँ र यो मल्चिङ पनि आफै नै बिछाएँ, आफै नै गरेँ। मल्चिङ प्रयोग गर्दाखेरि धेरै कुराको सुविधा हुँदो रहेछ, पानी लगाउने अनि मल दिनलाई सजिलो हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले लगभग 15 वर्ष जति 12 वर्ष जति भयो मैले तरकारी खेती टमाटर खेती गर्न लागेको। त्योभन्दा अहिले चाहिँ यो मैले थोपा सिँचाइ प्रयोग गर्दा धेरै नै राम्रो भयो जस्तो अनुभव गरेको छु र थोरै खर्चले धेरै नै आम्दानी होला जस्तो बिरुवाको अहिलेको देख्दा राम्रै लागेको छ। यो मैले अहिले यही सालमै हो, यही टमाटरमै पहिलोचोटि मैले प्रयोग गरेको हो। यही टमाटरलाई मात्रै गरेको छु र पानीको मात्रा अलिक कम भएको हुनाले थोरै असजिलो भयो। सहयोग भनेर मैले चाहिँ पोहोर सालकोमा मलाई थोपा सिँचाइ र भनेर भर्मी कम्पोस्ट तयारीको लागि 80,000 थियो। अहिले चाहिँ अरू सेवा भन्नुभन्दा पनि सरहरू आएर चाहिँ हेरिदिनुहुन्छ, त्यही नै मलाई सबभन्दा ठुलो सहयोग भएको छ। प्राविधिक सहयोग चाहिँ भइरहेको छ र मलाई यसमा चाहिँ अनुसन्धानबाट पनि र तालिम केन्द्रबाट सरहरू, कृषि तालिम केन्द्रबाट सरहरू पनि आएर बेला बेलामा सरसल्लाह दिइरहनु। खजुरा गाउँपालिका कृषि शाखाका कृषि प्राविधिक ताराप्रसाद डाङ्गीले पालिकाले कृषि कर्म गर्ने किसानका लागि प्राविधिक सहयोग, यन्त्रीकरण, उन्नत बिउ बिजन लगायतको क्षेत्रमा सहयोग गर्नका लागि चालु आर्थिक वर्षमा 1 करोड रकम विनियोजन गरेको जानकारी दिनुभयो। उहाँले किसानको माग अनुसारको सहयोग पालिकाको कृषि शाखाबाट उपलब्ध गराउँदै आएको दावी गर्नुभयो। यहाँ चाहिँ सबभन्दा सम्भावना चाहिँ तरकारी खेतीमा यसमा अगाडि बढाउन सकिन्छ। फलफुल तरकारीमा यहाँको किसानहरूलाई अगाडि लिन सकिन्छ। यहाँको माटो बलौट दोमट भएको कारणले यहाँ तरकारी खेती गर्नलाई सजिलो पनि छ। यहाँ समस्या भनेको सिँचाइको सबभन्दा मेन समस्या भनेको सिँचाइमा। यहाँ सिँचाइ चाहिँ छँदै छैन। यहाँ यता पूर्वी बेल यता माथि उत्तरतिर त पानी नै पाइँदैन। त्यहाँ समस्या सबभन्दा सिँचाइको छ। त्यहाँ वडा नम्बर 8मा रनियापुरतिर साइडमा, त्यसै गरी 5 र 6मा पनि त्यता पनि सिँचाइको समस्या छ। यता 2मा फेरि पानी चाहिँ बर्खामा चाहिँ डुब्ने नै भयो, अरू बेला चाहिँ पानी पाइँदैन यहाँ पनि। त्यसै गरी 1 नम्बरमा पनि सिँचाइको समस्या छ। सिँचाइको क्षेत्रमा अहिले चाहिँ हामीले बजेट चाहिँ 20 लाख बजेट छुट्याएको छौँ। यो गाउँपालिकाबाट बजेटबाट 1 करोड बजेटको 20 लाख बजेट चाहिँ सिँचाइलाई भनेर छुट्याएको छौँ। त्यसमा पनि 75% अथवा माग अनुसार 50%सम्म अनुदानमा दिने भनेर मोटर अथवा जडान, त्यसको जडान गाड दिने मात्र भनेर हामी छुट्याएको छौँ। यो चाहिँ अहिले त्यसको माग सङ्कलन भइसकेको छ। करिब 300 भन्दा बढीजनाले आवेदन दिनुभएको छ। अब हामी त्यसको अनुगमनमा अब हिँड्नेछौँ। अब केही दिनमा अब अनुगमनमा पनि हिँड्न लागेका छौँ। हाम्रो कृषि क्षेत्रमा यन्त्रीकरण गर्ने भन्ने कुरो भएको छ। अहिले यन्त्रीकरणमा पनि छुट्याइएको छ केही बजेटहरू। यन्त्रीकरणमा हाम्रो समग्र बजेट चाहिँ 36 लाख छुट्याइएको छ। त्यसमा चाहिँ बाँड्ने कार्यक्रम पनि अब सकभर तिहार अगाडि हुने भन्ने कुरो भएको छ। त्यसको निर्णय पनि भइसकेको छ। यन्त्रीकरण मिनी टिलर बाँड्ने भन्ने कुरो भएको छ। त्यसै गरी अब
यहाँ यान्त्रिकरण गर्ने अब त्यसै गरी रोड रिपरहरू पावर टिलरहरू अर्को वर्ष चाहिँ माग अनुसार किसानको माग अनुसार हेरेर यो वर्ष चाहिँ अब साना किसानहरूलाई समेट्ने हिसाबले मिनी टिलरमा फोकस गरियो भने अर्को वर्ष चाहिँ पावर टिलरमा अलिक ठुलो मेसिन अलिक व्यवसायिक कृषकहरूलाई सजिलो होस् भन्ने हिसाबले फोकस गर्ने भन्ने कुरो भएको छ। नजिकै गरिरहेको यो नेपालीहरूको महान पर्वहरू मनाइरहँदा यो विश्व महामारीको रूपमा फैलिरहेको कोरोनाको मापदण्ड सुरक्षा मापदण्डलाई आफू पनि पालना गरौँ र अरूलाई पनि पालना गर्न लगाऊँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाऊँ। खजुरा गाउँपालिकामा करिब 16,000 हेक्टर खेतीयोग्य जमिन छ। खजुरा गाउँपालिकाले आर्थिक वर्ष 2075-76 कृषि क्षेत्रका लागि रु 40 लाख छुट्याएको थियो। यस्तै आर्थिक वर्ष 2076-77 रु 60 लाख बजेट विनियोजन गरेको खजुरा गाउँपालिकाले आर्थिक वर्ष 77-78 भने 1 करोड बजेट विनियोजन गरेको छ। गाउँपालिकाले पनि वर्षेनी किसानहरूको प्रोत्साहन तथा कृषि क्षेत्रको विकासका लागि पर्याप्त बजेट छुट्याएको वडा नम्बर 2 का वडा अध्यक्ष देवीलाल खनाल बताउनुहुन्छ। खजुरा गाउँपालिका वार्ड नम्बर 2 अलिकति कृषि क्षेत्रमा अगाडि बढेको वडा हो। त्यसले गर्दाखेरि धेरै यहाँका जनताहरू हाम्रा कृषक दाजुभाइहरू कृषिमा आत्मनिर्भर र पशुपालनतिर पनि निर्भर चाहिँ हुनुभएको छ। यस मानेमा हामीले खजुरा गाउँपालिकाबाट यो यहाँका खजुरा 2 मा रहेका यो तरकारी खेती व्यवसाय गरेका साथीहरूलाई र कृषकहरूलाई खजुरा गाउँपालिकाले सहयोग अनुदान दिएर पनि उहाँहरूको स्तर उन्नत बढ्छ भने गर्नुपर्छ भन्ने चाहिँ सोचका साथ अहिले गएर भर्खरै खजुरा गाउँपालिकाको 50% अनुदानमा यो सानो हाते ट्र्याक्टर भन्छ जसलाई मिनी पावर टेलर भने भन्छ त्यो अहिले चाहिँ वितरण गर्दैछ 50% छुटमा। योभन्दा अगाडि पनि विभिन्न किसिमका चाहिने अब यो जुन प्लास्टिक मल्चिङको लागि भने चाहिँ केही किसानलाई त्यसरी चाहिँ वितरण गर्यो, केही मोटर पनि चाहिँ यहाँ वितरण गरिराख्यो। यो स्मार्ट कृषिले नसमेटिएका ठाउँमा अब यो खजुरा गाउँपालिकाले छुटेका कुना छेउछाउमा परेका किसानलाई पनि यिनको स्तर उठाउनुपर्छ भनेर यो अहिले चाहिँ सोचका साथ यो चाहिँ कार्यक्रम ल्याएको हो। त्यसले गर्दाखेरि अब गर्नै पर्ने एकदमै मेहनती किसानलाई खजुरा गाउँपालिकाले उहाँहरूको आवश्यकता अनुसार उहाँहरूले गरेको मेहनत र उहाँको सबै कुरालाई हेरेर उहाँहरूले के चाहना गर्न सक्नुहुन्छ उहाँहरूको चाहना अनुसार उहाँहरूलाई सहयोग गर्ने भन्ने सोच राखिरहेको छ। यसमा पनि खजुरा गाउँपालिकाले विज्ञ टिमहरूसँग सल्लाह लिएर यहाँका कृषक अगुवासँग पनि तपाईँहरूको चाहना के हो, तपाईँले कसरी काम गर्ने, तपाईँको सोच के छ भन्ने किसिमको उहाँहरूको चाहना अनुसार नै अगाडि बढ्ने भन्ने किसिमको सोचका साथ अगाडि बढिरहेको छ। र अहिले गएर पशुपालन तर्फ पनि यहाँका किसानहरू दुधमा आत्मनिर्भर हुनुपर्छ, मासुमा आत्मनिर्भर हुनुपर्छ भन्ने हिसाबले अहिले धेरै खजुरा गाउँपालिकामा साँच्चै भन्नुपर्दा सबै वडाभन्दा बढी चाहिने फर्म दर्ता गर्ने 2 नम्बर वडा नै परेको छ। अहिले धेरै चाहिँ बाख्रा पालनमा चाहिने फारम के अरे फर्म दर्ता गर्नुभएको छ, गाई फर्मको दर्ता गर्नुभएको छ, भैँसी फर्म दर्ता गर्नुभएको छ, धेरैले गर्नुभएको छ। अहिले बाख्रा पालनमा पनि धेरै लाग्नु भएको छ। र अहिले भर्खरै अब खजुरा गाउँपालिका कृषि यो चाहिँ पशु शाखाले पनि अब यो पशुपालनतिर पनि कार्यक्रम ल्याउँदैछ। केही बाख्रा वितरण गर्दैछ, केही मतलब पशु समूहमा बसेका लाई पनि अब अलिकति बिउहरू चाहिँ वितरण गरिराखेको छ। त्यसले गर्दाखेरि अब दुधमा पनि केही स्तर बढोस् भनेर उत्पादन बढोस् भनेर त्यो किसिमको सोच बनाइराखेको छ। त्यसले गर्दाखेरि खजुरा गाउँपालिका वार्ड नम्बर 2 अहिले साँच्चै भन्नुपर्दा मलाई लाग्छ यो कृषिमा भन्दा पनि तरकारीतिर बढी आकर्षण हुनुहुन्छ र त्यसपछि पशुपालनतिर पनि त्यत्तिकै आकर्षण हुनुहुन्छ। त्यसले गर्दाखेरि खजुरा गाउँपालिकाले हेर्ने दृष्टिकोण चाहिँ नि साँच्चै भन्नुपर्दा आत्मैदेखि हेर्ने दृष्टिकोण चाहिँ वार्ड नम्बर 2 लाई राम्रोसँग हेरिराखेको छ।
हाम्रो किसान दाजुभाइले चाहना अनुसारको काम गरेको अनुसारले चाहिँ उहाँहरूले चाहिँ फल पनि पाउनुपर्छ र दिनुपर्छ भन्ने चाहिँ सबको साथ यहाँको कृषि प्राविधिक पशुपालन प्राविधिकहरू उहाँहरू चाहिँ क्षेत्रमा खटिरहनु भएको छ, लाग्नु भएको छ। त्यसले गर्दाखेरि यहाँका किसानलाई अझै सिँचाइमा अझै पुगिरहेको छैन, सिँचाइतिर अझै जोड दिनुपर्छ कि भन्ने सोच बनिरहेको छ। त्यसले गर्दाखेरि प्रत्येकको घर घरमा कमसेकम सिँचाइको सुविधा होस् र प्रत्येकको घर घरमा सानै भए पनि हाते औजार सबैको घरमा होस् र यो मिनी पावर टिलर सबैको घरमा होस् भन्ने सोच चाहिँ खजुरा गाउँपालिकाले राखेको छ। अगुवा कृषक केसीले कृषि क्षेत्रमा किसानलाई अनुदान भन्दा पनि आवश्यक परेको बेला तत्काल प्राविधिक सल्लाह र यन्त्रीकरणका लागि सहयोग गर्न आवश्यक रहेको औल्याउँदै समयमा मल र बिउको जोहो गर्न आवश्यक रहेको बताउनुहुन्छ। उहाँले किसानसँग सहकार्य गरेर नीति नियम बनाउन आग्रह समेत गर्नुभएको छ। यो हामीले अनुदान भन्दा पनि यो प्राविधिक ज्ञान दिनुभयो भने अझ धेरै कुराहरू ज्ञान हुन्छ र यो सरकारको उसमा भन्ने हो भनेपछि अहिले मैले चाहिँ भनेको बेलामा मल प्रयोग गर्न पाएको छैन। अब बिउ पनि अब टाइममा नपाएको हुनाले अहिले मैले चाहिँ धेरै गर्नु पऱ्यो। अहिले जस्तो मैले त्यत्रो त्यो 10 कट्ठा जतिमा मैले चाहिँ अस्ति नै लगाइसक्नु पर्ने बिउ नपाएर अहिले बल्ल पाएर ल्याएर आएर मैले बनाउँदैछु अहिले। अब यो समयले चाहिँ हामी कृषि औजार आजभोलि मान्छे पाइँदैन, मान्छे नपाइनु हुनाले यसलाई चाहिँ खन्ने गोड्ने आजभोलि त हरेक औजारले छोरे उसले चाहिँ धेरै काम गर्न सकिन्छ भन्ने लाग्छ मलाई। नि देखेको छु, आफूले अनुभव पनि गरेको छु, ठाउँ ठाउँमा गएर देखेको छु। त्यसले चाहिँ औजारको त्यस्तो ल्याउने प्रविधि सिकाउने तालिम दिने गऱ्यो भने हामी चाहिँ सफल हुन्छौँ जस्तो लाग्छ। अर्का किसान दितालले पालिकाले किसानको आवश्यकता पहिचान गरी आधुनिक कृषि प्रणाली अपनाउनका लागि औजार र त्यसको प्रयोग विधि समेत सिकाउने गरी प्रबन्ध मिलाउन आवश्यक रहेको बताउनुभयो। बारीभरि टमाटर, काउली, ब्रोकाउली, केरा, आँप जस्ता फलफुल खेती गर्दै आउनुभएका उहाँले उत्पादनको बजारीकरणका लागि पालिकाले एक द्वार प्रणाली अपनाउनु पर्ने सुझाव दिनुभयो। अब यहाँको अहिले खजुरा गाउँपालिकाले कृषि कर्मलाई सहयोग पुग्ने गरेर विशेष गरी अब यो सिँचाइ अलिकति यहाँ सबभन्दा कमजोरी सिँचाइ कम भए हुनाले त्यो सिँचाइमा बढी जोड दिएको छ र त्यसपछि के गरेको छ भने बाली पकेट विकास कार्यक्रम भनेर एउटा पकेट विकास कार्यक्रम छुट्याएर त्यसरी एउटा बाली पकेट कार्यक्रम अनुसार जुन बाली जसले जे गर्ने हो त्यस सम्बन्धी के चाहिन्छ भन्ने कुरो त्यसरी नै खजुरा गाउँपालिकाले सुविधा दिएको छ। र मैले यो गत वर्ष के भन्छ टमाटर बाली विकास उसमा मैले यो आउने अहिलेको वर्षमा हालेको थिएँ। त्यसमा अब मैले 50% भनौँ न, अब 50% गाउँपालिकाबाट सहयोग दिएको छ। त्यसमा लगभग 57,000 जति अब त्यो अनुदान रकम मैले लिएँ। त्यसमा 57,000 जति मैले आफ्नो खर्च गरेँ। 57 के अब त्यसमा अब कृषिमा त अब निश्चित रकम यति नै लाग्छ भन्ने कुरो हुँदैन, त्यसमा बढी पनि लाग्न सक्छ। त्यही अनुसारको अहिले मैले टमाटरहरू पनि मल्चिङ सिस्टममा जुन अहिले हामीले भर्खरै त्यो बारी हेरेर आएका छौँ, अब त्यसमा मल्चिङ सिस्टमको छ र त्यसमा पानी पोखरी पनि छ। त्यो पानी पोखरी बनाउनको कारण के भने जुन जग्गामा हाम्रो पुस माघमा पानी पर्ने हुन्छ, प्रायः जसो पानी परिरहेको छ, त्यो पानी त्यो तरकारी खेती गरिएको बारीको पानी जति पनि छ त्यो पानी पोखरी बनाएको ठाउँमा पोखरीमा जान्छ र पछि त्यही पानी फेरि पुनः मैले त्यो पम्पसेट लगाएर त्यही तरकारीमा सिँचाइ गर्ने मैले सक्छु। त्यसमा एउटा अलि फरक किसिमको अहिले मैले त्यहाँ एउटा परीक्षणको रूपमा पनि हेरेको छु। र मैले फेरि के थियो भने यो ग्रिन सिटीको कार्यक्रममा म चाइना पनि गएको थिएँ, चीनमा 2-3 दिन त्यहाँ घुमेर आएँ। युनान प्रान्तमा पेङ्गो महानगरपालिका भन्ने ठाउँमा त्यहाँ गएर त्यहाँको सिस्टम यही छ प्रायः सो। त्यहाँ धेरै अरू कुनै त्यो हाई टेक्नोलोजी अपनाएर त्यसरी गरिएको छैन, एकदम अत्याधिक खर्च गरेर त्यो खेतीमा त्यसरी खर्च गरिएको छैन। सामान्य किसानले गर्न सक्ने क्षमता जति छ किसानको त्यही अनुसार उनीहरूले त्यो प्रविधि अनुसार खेती गरेको मैले देखेँ र त्यही सिस्टम मैले यहाँ अहिले आफ्नो यो बारीमा मैले त्यसरी चाहिँ अपनाएर मैले त्यो खेती गरेँ। यसको बजारीकरणको पनि व्यवस्था के छ भने बजारीकरणको सुनिश्चितता छैन। कस्तो सुनिश्चितता छैन भनेपछि हामीले लगेर झ्याप्पै बेच्ने ठाउँ एक ठाउँ भएन।
यो छरिएर अब छरिएर बेच्नुपर्ने भयो आफ्नो हिसाबले कहाँ बिक्छ भनेर दौडेर खोजेर हामीले बेच्छौँ। तर यसको लागि अब मैले अझ सबभन्दा के भन्छु भने हाम्रै खजुरा गाउँपालिकाले कुनै एउटा निश्चित ठाउँमा एउटा बजार व्यवस्थापन गरिदिने राम्रो किसिमले, त्यो पनि व्यवस्थित तरिकाको, तरकारी अलि दिनसम्म रहने किसिमको त्यस्तो किसिमको स्टोरको व्यवस्था गरिदिने, त्यसरी गर्ने र अनि त्यसपछि हाम्रो पालिकाले अन्य ठाउँ पठाउने त्यस्तो किसिमको भयो भने अझ धेरै राम्रो हुन्थ्यो। अहिले हाम्रो मुख्य बजार भनेको त नेपालन्जा हो, हामीले नेपालन्जामा लगेर बेच्छौँ। त्यसमा के छ भने अब हामीले बेच्ने भनेको आडतमा हो। अब आडतमा अब त्यो कमिसन उनीहरूले आफ्नो हामीले जुन बिक्री गर्छौँ त्यसमा कमिसन पनि लिन्छ उनीहरूले। त्यसमा अब तौलमा 100 किलो बराबर 1.5 किलो त्यो के काट्छ, त्यो के भन्छ त्यो काट्दो पनि रहेछ, त्यसरी काटेर अब उनीहरूले लिन्छन्। र अब अर्को कुरो के छ भने अनि रेटको पनि फिक्स हुँदैन यसको। उनीहरूले अब आफ्नो अब आज बजार गिर्यो भने झ्याप्पै भाउ तल गिराउन पनि सक्ने भए, बढाउने बेला अब 1-2 रुपियाँ बढाए त्यसपछि के भन्छ नै घट्ने बेला भाउ हमेसा एकदम झ्याप्पै तल आउने त्यस्तो किसिमको भइराखेको छ। त्यही भएर एकदम सुनिश्चित भएन क्या यसले गर्दा। हाम्रो यहाँ खजुरा गाउँपालिकाभरिमा लगभग कृषि योग्य जमिन 16,000 हेक्टर जति छ लगभग। त्यसमा कसैले धान रोप्ला, कसैले चना मसुरो गहुँ रोप्ला, कसैले तरकारी लगाए, कसैले फलफुल, कसैले माछा पालन गर्ला। त्यसको के गर्ने भनेर निश्चित बजार हाम्रो खजुरा गाउँपालिकाको आफ्नो छुट्टै कलेक्सन गर्ने एउटा बजारको व्यवस्थापन गरिदिने जस्तै सेन्टर पारेर गरिदियो भने के हुन्छ भने हामीले उत्पादन गरेका यो 16,000 हेक्टरमा जुन उत्पादित चिज वस्तुहरू छन् आफूले खाने छोडेर बाँकी बेच्ने जति एक ठाउँमा जम्मा हुन्छ। त्यसपछि त्यसलाई बाहिर बेच्ने, त्यो गर्यो भने के भयो भने खजुरा गाउँपालिकाको पनि आम्दानी भयो, यहाँको किसानहरू बिचौलियाको त्यहाँ कुरो पनि आएर बिचौलियाले किसानलाई ठगी गर्ने पनि चान्स भएन। त्यसले गर्दा त्यो गर्न एकदम जरुरी छ र अब त्यतातिर त्यो गर्न एकदम खजुरा गाउँपालिकाले त्यो गर्न पनि पर्छ। यस वर्ष कृषिको बजेटमा साना सिँचाइका लागि सहयोग, कोभिड-19 का कारण विदेशबाट फर्केका युवालाई रोजगार दिने योजना, एक नमुना फर्म निर्माण, हाइब्रिड बिउ उत्पादनका लागि किसान प्रोत्साहन, ग्रिन सिटी निर्माणका लागि किसानलाई आधुनिक प्रविधि र यन्त्रीकरणसँग जोड्नका लागि अनुदान सहयोगको नीति अगाडि सारेको प्राविधिक डाङ्गीको बनाइ छ। हाम्रो यस वर्षको बजेट चाहिँ गाउँपालिकाको बजेट चाहिँ 1 करोड छ। 1 करोडमा चाहिँ हाम्रो यन्त्रीकरणमा छुट्याइएको छ कि 50% अनुदानमा, साना सिँचाइमा, कोभिड विशेष कार्यक्रम भनेर विदेशबाट फर्केका युवाहरूलाई विशेष कार्यक्रम बनाइएको छ। त्यसै गरी 1 वडा 1 फर्म स्थापना गर्ने भनेर नमुना फर्म स्थापना गर्ने भनेर छुट्याइएको छ केही बजेट। त्यसै गरी यसको हाइब्रिड बिउहरूको लागि तरकारीको हाइब्रिड बिउहरू वितरण गर्ने भनेर छुट्याइएको छ। 2077 सालको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डे र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले विश्व नै कोरोना भाइरसको संक्रमणबाट आक्रान्त भएको बेलामा स्वास्थ्य सुरक्षा सम्बन्धी नियम पालन गर्दै घरमै बसेर चाडपर्व मनाऊ, कोरोनाको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। धन्यवाद। खजुरा गाउँपालिकाले आफूलाई कृषि कर्ममा आत्मनिर्भर र आधुनिकीकरण गर्नका लागि अवलम्बन गरेको ग्रिन सिटीको अवधारणा अनुसार किसानलाई विदेश भ्रमण समेत गराएको छ। कृषि उपज बजारीकरणका लागि किसानको माग अनुसारको बाटो निर्माण गरिँदै आएको साथै माग अनुसारको प्रविधि, कृषि यन्त्र आदि उपलब्ध गराउने पहल गरेको बताउनुहुन्छ वडा अध्यक्ष खनाल। विकास निर्माणका कुराहरू गर्दा अहिले धेरै जसो त बाटोघाटो यहाँको चाहना के छ भने धेरै जसो जनताहरूको चाहना तपाईँले के छ भनेपछि वडामा आउँदा गाउँपालिकामा जाँदा पनि हामीलाई बाटै छैन, यो बाटोको असुविधा भयो, यो गर्दै हुन्थ्यो भन्ने कुरो छ। त्यसमा धेरै जसो यो बाटोघाटोको चाहिने माग आइरहन्छ। दोस्रो कुरो चाहिने यो अब यो धेरै कृषकमा काम गर्ने भएको कारणले यो बत्तीको समस्या छ। अलिकति ठाउँ ठाउँमा पोल पनि पुगिराखेको छैन, बत्तीको पावर पुगिराखेको छैन। त्यसले गर्दाखेरि यो कमसेकम बत्तीको सुविधा अझै भन्नुपर्दा पुगिराखेको छैन। त्यसलाई पनि चाहिने कसरी अगाडि बढ्ने त
भन्ने किसिमको सोच बनिरहेको छ र अझै धेरै जसो जनताको गुनासो के छ भने हामीलाई बत्ती पुगेन, यहाँनिर चाहिँ लाइन छैन, यो खम्बा पुगेन भनिसकेको त आइरहेको छ। तर पनि पुग्न त पुगेको छ जनता, तर जति पुग्नु पर्यो त्यो पुगिरहेको छैन। त्यसले गर्दाखेरि अहिले धेरै यसो यहाँको जनताको माग भनेको बाटो र बत्ती, यो दुईवटा कुरा असाध्यै यहाँको माग छ। र त्यसपछि गएर यो कृषिमा त अब आत्मनिर्भर नै वडा हो यो। त्यसले गर्दाखेरि अब तरकारी धेरै छ त हाम्रो वडा नम्बर 2 मा त धेरै हाम्रो किसान दाजुभाइ त तरकारीमा आत्मनिर्भर हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँका दाजुभाइहरू चाहिँ लागिरहनु भएको छ, लाग्नु भएको छ। जस्तो अहिले 2 नम्बर वडा चाहिँ यो स्मार्ट कृषिले काम गरेको छ, तर पनि उसले समेट्न नसकेको ठाउँलाई पनि समेट्नुपर्छ र सबै यहाँका जमिन कुनै बाँझो रहनुहुन्न। किसान दाजुभाइले केही न केही खेती गरेको हुनुपर्छ भन्ने सोच चाहिँ छ, तर कतिपय ठाउँमा त्यो हुन सकेको छैन। र आशा गरौँ भोलिका दिनमा अब यो बत्ती र चाहिँ यो चाहिँ पावरको चाहिँ सुविधा भयो भने सायद बाँझो नरहोस् भन्ने चाहिँ हाम्रो चाहना पनि छ। उसो त खजुरा गाउँपालिका बाँकेकै अन्न भण्डारको पालिकाको रूपमा पहिचान बनाउन सफल भएको छ। 2023 सालदेखि खेती गर्न सजिलो हुने गरी इजरायली मोडलमा बसालिएको बस्तीमा सिँचाइको अभाव भएका कारण भूमिगत सिँचाइमै निर्भर हुनु परेको छ। तर पनि गाउँपालिकाको सहयोग र किसानको मेहनतका कारण तरकारी तथा अन्नबालीमा आत्मनिर्भर गाउँपालिका बन्नतर्फ उन्मुख रहेको छ। हामी हाम्रो खजुरा राम्रो खजुरा कार्यक्रमको तेस्रो अङ्कको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो खजुरा 77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा र सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस्त आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।